नमस्कार। यो समाचारमा स्वागत छ। म सचिता बुढाथोकी। म दिपेश घिमिरे। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। पर्साका 2 जनामा कोरोना संक्रमण पुष्टि। संक्रमितको संख्या 51 पुग्यो। आज 4 जना निको भई घर फर्किए। जनता समाजवादीका नेता अपहरणको ओजुरी प्रहरीले लिन मानेनन्। जसपाको दर्ता रोक्न निर्वाचन आयोगमा ओजुरी। नेपालको राजनीतिमा नैतिकता हराएको भन्दै नेतादेखि नागरिकसम्मको चिन्ता। सत्तामा पुग्ने साधन मात्र बनेको टिप्पणी। कोरोनाले थलिएको अर्थतन्त्र बचाउन थप नीतिगत व्यवस्था गर्दै राष्ट्र बैंक ब्याजमा सहुलियत। प्रभावित क्षेत्रलाई विशेष राहत। र कोरोना विरुद्धको लडाईँ जनताले नेतृत्व गरिरहेको भारतीय प्रधानमन्त्री मोदीको भनाई। गरिबी विरुद्ध लड्नु पनि चुनौती रहेको प्रतिक्रिया। अब समाचार विस्तारमा। थप 2 जनामा पोजिटिभ देखिएसँगै नेपालमा कोरोना संक्रमितको संख्या 51 पुगेको छ। स्वास्थ्य मन्त्रालयले आज गरेको नियमित पत्रकार सम्मेलनमा प्रवक्ता डाक्टर विकास देवकोटाले राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा परीक्षण गरेका नमुना मध्ये 2 जनाको पोजिटिभ देखिएको जानकारी दिनुभएको हो। संक्रमित 2 जना पर्साको वीरगञ्ज 50 वर्षीय पुरुष हुन्। आज 4 जना संक्रमित उपचारपछि निको भएर घर फर्किएको देवकोटाले जानकारी दिनुभएको हो। यो सँगै निको भएर घर फर्किनेहरूको संख्या 16 पुगेको छ। आज नारायणी अस्पताल वीरगञ्जमा कोभिड-19 को उपचारमा रहेका रौतहटका 19 वर्षीय पुरुष 12औं दिनमा र अन्य 3 जना पुरुषहरू 15औं दिनमा निको भई अस्पतालबाट डिस्चार्ज हुनुभएको छ। यसरी थप 4 जनाको डिस्चार्ज सहित डिस्चार्ज हुनेको संख्या 16 पुगेको छ। त्यसैगरी सरकारले प्रदेश नम्बर 2 मा परीक्षणको दायरा थप बढाएको छ। प्रदेशका 8वटै जिल्लामा नमुना परीक्षणको लागि 1027 वटा नमुना सङ्कलन भएका छन्। सङ्कलित नमुनाहरूको परीक्षण जारी रहेको प्रवक्ता देवकोटाले बताउनु भएको छ। सबैभन्दा बढी संक्रमित देखिएको उदयपुरबाट पछिल्लो पटक 337 जनाको नमुना परीक्षणको लागि सङ्कलन भइरहेको छ। हाल 17025 जना अहिले क्वारेन्टाइनमा रहेका छन्। काठमाडौँ उपत्यकामा छ र बाहिर 104 गरी 110 जना अहिले आइसोलेसनमा रहेका छन्। नवगठित जनता समाजवादी पार्टीका नेता डाक्टर सुरेन्द्र यादवको अपहरणमा संलग्न आरोपमा नेकपाका सांसद 2 र पूर्व प्रहरी महानिरीक्षक विरुद्धको उजुरी दर्ता गर्न प्रहरीले इन्कार गरेको छ। राजनीतिक दबावका कारण जाहेरी दर्ता नगरेको भन्दै जसपाले आपत्ति जनाएको छ। एक रिपोर्ट। नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद 2 महेश बस्नेत, किसान श्रेष्ठ र नेपाल प्रहरीका पूर्व महानिरीक्षक सर्वेन्द्र खनाल विरुद्ध अपहरण तथा शरीर बन्धकको जाहेरी दर्ता गर्न जनता समाजवादी पार्टीका शीर्ष नेताहरू काठमाडौँको टेकु स्थित महानगरीय प्रहरी परिसर पुगेका थिए। आफ्ना नेता डाक्टर सुरेन्द्र यादवलाई महोत्तरीदेखि काठमाडौँसम्म शरीर बन्धक तथा अपहरण गरी ल्याएको भन्दै अपराधमा संलग्न 3 जनालाई कानुनी कारबाही गर्न दिइएको उक्त जाहेरी प्रहरीले हेर्दै नहेरी फर्काइदिएको हो। जसपाका शीर्ष नेताहरू पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, उपेन्द्र यादव, राजेन्द्र महतो लगायतका नेताहरू सहित अपहरणमा परेका भनिएका पूर्व स्वास्थ्य मन्त्री सुरेन्द्र यादव जाहेरी दर्ता गर्न टेकु पुगेका थिए। तर दिउँसो 3 बजे टेकु प्रहरी परिसर पुगेका उनीहरू 5 बजेसम्म पनि जाहेरी दर्ता नलिएपछि अधिवक्ता दिनेश त्रिपाठी सहित पुगेका जसपाका शीर्ष नेताहरू फर्किएका हुन्। परिसर प्रमुख एसएसपी श्यामलाल गेवालीले जाहेरी दर्ता गर्न अस्वीकार गरेको जसपाका नेता एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले बताए। त्यसले अहिले हामी यहाँ प्रहरी आइलाई कुनै दोषारोपण गर्न चाहँदैनौँ। उहाँहरूको बाध्यता छ, उहाँहरूलाई आदेश छ। जुन यो ओली तन्त्र छ जसले लोकतन्त्र, मूल्य मान्यता, विधान, संविधान, कानुन सबै लत्याएको छ र राज्यको अपराधीकरण गरेको छ। आफै संलग्न भएर अपहरण जस्ता काण्डहरूमा मुछिएको छ। ओली तन्त्रको पराकाष्ठा भएको भन्दै प्रहरीलाई जाहेरी दर्ता गर्न नदिएर ओली सरकारले अर्को अपराध गरेको आरोप लगाए।
प्रहरी प्रमुखको संलग्नतामा जुन अपहरण जस्तो अत्यन्त जघन्य प्रकृतिको घटना घट्यो त्यो स्वतः नै हाम्रो कानुन अनुसार त्यो एउटा सरकारवादी मुद्दा बन्छ र प्रथम दृष्टिया नै स्वतः नै यति चर्चा परिचर्चा भइसकेपछि त्यसबारे कुनै जाहेरी नलिइकन राज्य आफैले यो विषयमा मुद्दा अगाडि बढाउन सक्छ। सामान्य तरिका त्यो, तर त्यस्तो हुन्थ्यो भने यो समस्या नै आउँदैन थियो। पूर्व आइजिपी खनाल, श्रेष्ठ र बस्नेतले तत्कालीन समाजवादी पार्टी फुटाउने प्रयासमा 10 वैशाखमा महोत्तरी पुगेर सांसद यादवलाई काठमाडौँ ल्याएका थिए। समाजवादी पार्टीका नेताहरूले प्रधानमन्त्रीकै निर्देशनमा आफ्ना सांसदहरूलाई अपहरण गरिएको दावी गरे। प्रहरीले पीडितको जाहेरी नलिएर प्रहरीले अन्याय गरेको अधिवक्ताहरूको भनाइ छ। यो कानुन पढ्ने पनि मेरो दरकार छैन र यो दर्ता हुँदैन र मेरो यो क्षेत्राधिकार पर्दैन। यो चाहिँ महोत्तरीमा भएको हो घटना, त्यहाँबाट त्यहाँ नै दर्ता गराउनुहोस्, या तपाईहरू चाहिँ के छ भने कानुनले अरू जुन बन्दोबस्त गरेको छ वैकल्पिक यदि मैले दर्ता नगर्दाखेरि जे गरेको छ त्यो गर्नुहोस्, तर अहिले म यो दर्ता गर्दिनँ भनेर उहाँले ठाडै इन्कार गर्नुभयो। अपहरण कार्यमा प्रहरीका पूर्व महानिरीक्षक खनाल समेत सशरीर संलग्न भएपछि घटनाप्रति आम जनताले समेत चर्को आलोचना गरिरहेका छन्। अपराधमा संलग्न जो कोहीलाई पनि कारबाहीको दायरामा ल्याउनु प्रहरीको दायित्व हो। शक्तिको प्रभावमा परेर प्रहरीले दोषीहरूलाई उन्मुक्ति दिन खोजिए त्यो सरकारमाथि अर्को आत्मघाती हुन सक्छ। क्यामेरामा डीबी मगरको साथमा विक्रम श्रेष्ठ, काठमाडौँ। अब बाँकी समाचार। यता राष्ट्रिय जनता पार्टी, राजपा नेपाल र समाजवादी पार्टी एक भई बनेको जनता समाजवादी पार्टीको दल दर्ता प्रक्रिया रोक्न निर्वाचन आयोगमा निवेदन परेको छ। नेपाललाई बहुराष्ट्रिय राज्य कायम गर्ने उद्देश्य राखेको पार्टीको दल दर्ता प्रक्रिया रोक्न राष्ट्रिय युवा सङ्घ नेपालका अमित लामा र अधिवक्ता विपिन ढकालले आयोगमा निवेदन दिएका हुन्। अधिवक्ता ढकालले दुवै दलको सहमति पत्रमा उल्लेख भएको बहुराष्ट्रिय राज्य भन्ने बेहोरा नेपालको संविधान विपरीत भएको उल्लेख गर्दै दल दर्ताको प्रक्रिया रोक्न निवेदन दिएको बताउनुभयो। छुट्टै देश अर्थ झल्कने गरी दल दर्ता गर्न प्रस्ताव गरिएको नेपालको संविधानको धारा 269(5) विपरीत प्रस्ताव गरिएको उक्त दल दर्ता प्रक्रिया रोकी पाउन यो निवेदन पेश गरेका छौँ। युवा सङ्घ नेपालका सह संयोजक रमेश पौडेलले समाज विभाजन गर्ने, देशलाई खण्ड खण्ड गरेर टुक्र्याउने चलखेल भइरहेकाले त्यसलाई रोक्न पनि दल दर्ता प्रक्रिया रोक्न माग गर्नुभयो। आफ्नो झन्डा जसरी बनाउन खोजिएको छ त्यो कुरा बेठिक छ भन्नका लागि र त्यसरी देशैको चाहिँ नि हाम्रो राष्ट्रिय एकता भड्काउने गरी एकता र हाम्रो भावना भड्काउने गरी चाहिँ जुन दल दर्ता दल बनाउने र त्यो दिशामा जान खोजिँदैछ त्यो रोक्नका लागि चाहिँ बिहिबार राष्ट्रिय जनता पार्टी नेपाल र समाजवादी पार्टी एकीकृत भई बनेको जनता समाजवादी पार्टी नेपाल निर्वाचन आयोगमा दर्ताका लागि निवेदन दिएको थियो। नेपालका राजनीतिक दलहरूले नैतिक आचरण र मर्यादा उल्लङ्घन गर्न थालेपछि राजनीतिको महत्त्वमाथि नै प्रश्न उठ्न थालेको छ। आपसी स्वार्थ र समाज सेवामा भन्दा पनि गुट सञ्चालन र आर्थिक चलखेलका लागि राजनीतिमा होमिँदा यसको नैतिकतामाथि नै प्रश्न चिन्ह खडा भएको हो। नीति मध्येकै उत्कृष्ट मानिने राजनीतिको महत्त्वलाई नेता कार्यकर्ताले दूषित बनाएको भन्दै सरकारवाला यति बेला चिन्तित देखिएका छन्। नागरिकको सेवाका लागि राजनीतिमा होमिएको बताउने नेपालका नेताहरूमा अनैतिकता र अनुशासनहीनता बढ्न थालेको विषय विज्ञहरू मात्र होइन दशकौं राजनीति गरिरहेकाहरू समेत स्वीकार गर्छन्। राजनीतिलाई समाजसेवा र परिवर्तनको संवाहक मानिए पनि नेताहरू निजी स्वार्थ र पदमा मात्रै लडाईँ गरिरहेका कारण यसको महत्त्व घट्दै गएको नेताहरूको दाबी छ। संसदीय व्यवस्था आएको 46 साल पछिको यो लामो अवधिमा पनि बारम्बार चाहिँ अब यस खालका खेल राजनीतिलाई चाहिँ अब कमाउने चाहिँ एउटा हतियार बनाउने, राजनीतिलाई व्यक्तिको महत्त्वाकांक्षा पुरा बनाउने हतियार बनाउने र त्यसको लागि गुटबन्दी गर्ने, त्यो गुटलाई चाहिँ तपाईँ चाहिँ हुर्काउनको लागि मजबुत पार्नको लागि विशेष गरेर ठुला पार्टीहरूमा त यो असाध्यै डर लाग्दछ। यसले गर्दाखेरि
अब देशमा अब जनताका चाहिँ के समस्या छन्, राष्ट्रको के समस्या छ, जनता र राष्ट्रका समस्या गौण, प्रधान समस्या चाहिँ व्यक्तिको महत्त्वाकांक्षा, सत्ता स्वार्थ, गुटग स्वार्थ। सत्ताको बागडोर सम्हालिरहेको नेकपा दोस्रो दलको हैसियत बनाएको कांग्रेसदेखि साना दलहरूले समेत पदका लागि मात्रै राजनीति गरेको देखिन्छ। उच्च राजनीतिक आचरण प्रदर्शन गर्नुपर्नेहरू बिस्तारै च्युत हुन थालेको नेताहरू आफै स्वीकार गर्छन्। राजनीति गर्नेहरूले राजनीतिलाई चाहिँ नाफा कमाउने व्यापारको रूपमा, उद्योगको रूपमा यदि परिचालन गर्न थाले भने जतिसुकै समाजवाद, साम्यवादका, लोकतन्त्रका कुरा गर्नुस्, त्यो बाटोमा जानै सक्दैन। त्यसो भएर समस्या कहाँ छ त भन्दाखेरि कम्युनिस्ट राजनीतिलाई कुन ढङ्गले हामी ग्रहण गर्छौँ, लिन्छौँ, स्वीकार गरेका छौँ, त्यो आधारमा देशको राजनीति, मुलुक, समाज अगाडि बढ्ने हो। त्यसो भएर चाहिँ त्यसमा विकृति पलायो भने अनेक समस्याहरू आउँछ र स्वयं कम्युनिस्ट राजनीतिप्रति पनि मान्छेहरूको प्रश्नवाचक चिन्ह उठ्छ। यतिखेर मुलुक कोरोना भाइरस संक्रमण विरुद्ध एकजुट हुनुपर्ने अवस्थामा छ। नेतृत्वले अलिकति मात्रै लापरवाही गर्दा मुलुक नै यसको चपेटामा पर्ने सम्भावना हुन्छ। यस्तो समयमा पनि दलका नेतृत्व गर्नेहरू नीति विपरीत सत्ता र पदका लागि मात्रै लडिरहेको देखिन्छ। अझ दलका नेताहरू त अर्को दल र व्यक्ति मात्रै गलत भएको भनेर आफ्नै गुणगान मात्र गाउन केन्द्रित देखिन्छन्। बुद्धि पुगेन र मैले गरेँ भन्न पाइन्छ। अध्यादेश जुन चाहिँ डेमोक्रेसीलाई समाप्त पार्ने, संविधान परिषद जुन प्रतिपक्षको नेतालाई चाहिँ भूमिका नदिने, त्यसलाई चाहिँ सिद्ध्याउने सोचका साथ जुन चाहिँ अध्यादेश उहाँले राष्ट्रपतिका एकदम फास्ट ट्र्याकमा लगेर फास्ट ट्र्याकमा चाहिँ पास गरेर ल्याउनु भयो। त्यो चाहिँ उहाँले 72 घण्टा पनि त्यो कुरोलाई आफ्नो कुरामा अडिग गर्न नसकेपछि त नैतिकता त सिरिज देखिन्छ नि। उहाँले रिजाइनेसन भन्दा अर्को विकल्प छैन। तर हामी तपाईँले भन्नुभयो नेपाली कङ्ग्रेस कोही केपी ओली गएर अर्को आएर खुसी हुने चाहिँ छैन। देश सञ्चालनको जिम्मा पाएका नेताहरूले नै राजनीतिक नियम र आचरण पालना गर्न छाडेपछि उनीहरूप्रति सर्वसाधारणको वितृष्णा बढ्न थालेको छ। तर पनि आफ्नो कर्तव्य र समयको बेगलाई व्यवस्था गर्दै नेताहरू निजी स्वार्थ र सत्ता मोहकै लागि लडिरहेको देखिन्छ। जनताको सेवामा लागेको बताउने दलहरू निजी स्वार्थ र सत्ता प्राप्तिमा मात्रै केन्द्रित देखिएको विज्ञहरूले बताएका छन्, जसले गर्दा नेपालको राजनीतिक संस्कार र अनुशासनमै विचलन आएको उनीहरूको स्पष्टोक्ति छ। यो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथ कान्ति नेउपाने, काठमाडौँ। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। बाँकी समाचारको साथमा B&B Hospital, leading pioneers in healthcare, improving health, enhancing lives. B&B Hospital, Gwarku, Lalitpur. If you have any sort of health issues, do visit Norvik International Hospital, Thapa Thali. Welcome to Kangri International Hospital, Zorpati. यदि तपाईहरुलाई स्वास्थ्य सम्बन्धी कुनै पनि समस्या छ भने यस खाङ्ग्री इन्टरनेशनल हस्पिटल तपाईहरुको सेवाको लागि सधैँ तयार छ। If you feel better, you will heal better. Kangri International Hospital, Jorpati. B&B Hospital, leading pioneers in healthcare, improving health, enhancing lives. B&B Hospital, Gwarku, Lalitpur. Norvik International Hospital with highly equipped medical technology, along with best patient care, airport clinic with evacuation, highly qualified and experienced doctors. So, if you have any sort of health issues, do visit Norvik International Hospital, Thapa Thali. विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
द इन्टरनेसनल एसोसिएसन अफ लायन्स क्लबले कोरोना भाइरस नियन्त्रण तथा रोकथामको लागि स्वास्थ्य मन्त्रालयलाई विभिन्न स्वास्थ्य सामग्री सहयोग गरेको छ। क्लबले आइतबार मन्त्रालयमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकाललाई 57,49,200 रुपियाँ बराबरको स्वास्थ्य सामग्रीहरू उपलब्ध गराएको हो। स्वास्थ्य सामग्री ग्रहण गर्दै मन्त्री ढकालले सहयोगीहरूका कारण नेपालले कोरोना भाइरस महामारी विरुद्धको लडाईँमा सफलता पाएको पनि बताउनु भएको छ। उहाँले सबैको सहयोग मिलेको कारण अहिले उपचार र स्वास्थ्य सामग्रीहरूको विषयमा पनि चिन्ता लिनुपर्ने अवस्था नरहेको बताउनुभयो। राज्यको तर्फबाट गरिएका केही प्रयासहरू र तपाईहरू जस्तै उदार र सहयोगी मन भएका विभिन्न सङ्घ संस्थाहरूको भरथेक र ऐक्यबद्धताको कारणले गर्दा आज हामी उपचार र अन्य विषयमा पनि आतुरतापूर्वक चिन्ता लिनुपर्ने अवस्थामा छैनौँ। हामीले त्यसलाई म्यानेज गर्दै अगाडि गइरहेका छौँ। लायन्स क्लबले मन्त्रालयलाई 2000 सेट पिपी, 5000 थान एन, 95 मास्क, सर्जिकल ग्लोभस 5000 थान र एक्जामिनेसन ग्लोभल्स 20,000 थान उपलब्ध गराएको छ। चिनिया पर्यटकहरूले लकडाउनका कारण नेपालमै अलपत्र परेको भन्दै आफ्नो देश जाने व्यवस्था मिलाइदिन आग्रह गरेका छन्। चिनिया पर्यटकहरूले आफूहरू आफ्नो घर फिर्ता हुनु पाउनुपर्ने माग गर्दै काठमाडौँको भिरकुटी मण्डप स्थित पर्यटन बोर्ड पुगेका हुन्। उनीहरूले चीन जानको लागि कुनै पनि उडान नभएको र आफूहरूलाई नेपाल छाड्न कुनै पनि विकल्प नभएकाले अलपत्र परेको बताएका छन्। कोरोना भाइरस रोकथाम तथा नियन्त्रणको लागि नेपाल सरकारले लकडाउन लागू गरेपछि उनीहरू स्वदेश फिर्ता हुन नपाएका हुन्। महामारी फैलिन सक्ने अवस्थालाई ध्यानमा राखेर चिनिया सरकारले नेपालमा कुनै पनि चार्टर उडान अनुमति दिन नचाहेकोले पहल गरिदिन आग्रह गर्दै उनीहरू बोर्डको कार्यालय पुगेका हुन्। यस्तै चिनिया दूतावासले पनि घर फिर्ताको लागि कुनै पनि व्यवस्था नगरी होटेलमा नै सेल्फ आइसोलेसनमा बस्न आग्रह गरेको भन्ने असन्तुष्टि जनाएको छ। उनीहरूले नेपालका विभिन्न ठाउँमा 400 भन्दा बढीको संख्यामा रहेका चिनिया पर्यटकहरू अलपत्र परेको पनि बताएका छन्। कोरोना भाइरस संक्रमणको त्रास फैलिरहेको बेला राष्ट्रिय मानव अधिकार आयोगले काठमाडौँमा रहेको केन्द्रीय कारागारको अनुगमन गरेको छ। अनुगमनको क्रममा आयोगले कैदीहरूको अवस्था सन्तोषजनक पाएको बताएको छ। एक रिपोर्ट। विश्वभर कोरोना भाइरस संक्रमणको त्रास फैलिरहेको बेला आइतबार राष्ट्रिय मानव अधिकार आयोगको टोली काठमाडौँको सुन्धारा स्थित केन्द्रीय कारागार अनुगमन गर्न पुग्यो। आयोगका अनुसार अनुगमनका क्रममा कैदीहरूको स्वास्थ्य अवस्था सामान्य रहेको पाइएको छ। कारागारले संक्रमण फैलिन नदिन स्वास्थ्यकर्मी राखेर कैदीहरूको परीक्षण गरिरहेको पाएको आयोगका सदस्य सुदीप पाठकले जानकारी दिए। कसरी चाहिँ बन्दीहरूको सुरक्षा गर्न सकिन्छ कारागारभित्र र के गर्दाखेरिमा ठुलो संख्यामा बन्दीहरू रिहाई हुन सक्छन्, भित्र चाहिँ सोशल डिस्टेन्स अथवा दूरी कसरी मेन्टेन गर्ने त्यो सम्भावना छ कि छैन भने चाहिँ उनीहरू बाहिर आउने अवस्थाको खोजी गरौँ। नेपालमा अधिकांश कारागारको अवस्था दयनीय छ। प्राय जसो कारागार जीर्ण अवस्थामा पनि छन्। क्षमताभन्दा बढी कैदी राखिने गरेकाले उनीहरूमा विभिन्न स्वास्थ्य समस्या देखिने गरेको छ। झन दूरी कायम गरेर बस्नुपर्ने अहिलेको अवस्थामा ती कारागार असुरक्षित देखिएका छन्। यसलाई मध्यनजर गर्दै सावधानी अपनाएको केन्द्रीय कारागार प्रशासन बताउँछ। कैदीबन्दीहरूलाई भित्र कोरोना नथिरोस् भनेर कारागार व्यवस्थापन विभागको निर्देशन बमोजिम हामीले उहाँहरूलाई बाहिरबाट भेटघाट पूर्ण रूपमा बन्द गरेका छौँ। कोही पनि बाहिरको मान्छे उहाँहरूलाई भेट्न जानुहुन्न। उहाँहरूभित्र एक खालको आफै क्वारेन्टाइन जस्तोमा बस्नुभएको छ। त्यसै गरेर जो नयाँ कैदीबन्दीहरू आउनुहुन्छ, नयाँ कैदीबन्दीहरूलाई हामीले उहाँसँग नमिसाएर अलग्गै हाम्रो छुट्टै ठाउँमा उहाँहरूलाई हामीले राखेका छौँ, क्वारेन्टाइनमा राखेका छौँ। कोरोना संक्रमणबाट बचाउन भन्दै नागरिकको लागि सरकारले विभिन्न कार्यक्रम ल्याएको छ। तर कारागारमा रहेकाहरू भने जोखिम र त्रासमा बस्न बाध्य छन्। केन्द्रीय कारागारमा मात्र नभई देशभरका कारागारका कैदीले आफू सुरक्षित भएको अनुभव गर्न पाउनुपर्छ। त्यसको लागि मानव अधिकार आयोग जस्ता निकायको अनुगमन र खबरदारी आवश्यक छ। क्यामेरामा डीबी मगरका साथमा सचिता बुढाथोकी, काठमाडौँ। अब अर्थ समाचारको पालो।
नेपाल राष्ट्र बैंकले कोरोना भाइरस कोभिड-19 का कारण थलिएको अर्थतन्त्र बचाउन थप नीतिगत व्यवस्था गरेको छ। राष्ट्र बैंकको 65औं वार्षिक उत्सवको उपलक्ष्यमा लिखित मन्तव्य सार्वजनिक गर्दै गभर्नर महाप्रसाद अधिकारीले विभिन्न प्याकेजको घोषणा गर्नुभएको हो। मन्तव्यमा चालु आर्थिक वर्षको चौथो त्रैमासमा भुक्तानी गर्नुपर्ने ब्याजमा सहुलियत प्रदान गर्ने, कोभिड-19बाट बढी प्रभावित क्षेत्रलाई चालु पुँजी कर्जा प्रदान गर्ने साथै साना तथा मझौला उद्योग, पर्यटन र कोभिड-19 को प्रभाव अत्याधिक परेको क्षेत्रमा प्रादेशिक सन्तुलन समेत कायम हुने गरी सहुलियत प्रदान गर्ने उल्लेख गरिएको छ। त्यस्तै बैंकिङ क्षेत्रबाट हुने कर्जा प्रवाहलाई थप सहजीकरण गर्न आवश्यक उपायहरू अवलम्बन गर्ने, कोभिड-19बाट बढी प्रभावित भएका क्षेत्रमा प्रभाव भएको कर्जालाई पुनर्तालिकीकरण वा पुनर्संरचना गर्न सकिने व्यवस्था प्रदान गर्न आवश्यक व्यवस्था मिलाउने तथा लकडाउनको अवधिमा भुक्तानी गर्नुपर्ने कर्जाको भुक्तानी अवधि थप गर्न सकिने व्यवस्था मिलाउने राष्ट्र बैंकले जनाएको छ। चैत 11 गतेदेखि नेपालमा लकडाउन सुरु भए यता आर्थिक क्रियाकलाप ठप्प छन्। औद्योगिक क्षेत्र, पर्यटन, व्यापार र आयात निर्यातमा नकारात्मक प्रभाव परेको छ। लकडाउनको अन्त्य भइहाले पनि अर्थतन्त्र उकास्न ठूलो चुनौती खडा भएको छ। बाह्य मुलुकहरूसँग निर्भर करिब 34.5 खर्ब रुपियाँ हाराहारीको नेपाली अर्थतन्त्रलाई कोरोना संक्रमणले कता लैजाने हो भनेर चिन्ताको विषय खडा बनेको छ। लकडाउनले 1 महिना पार गर्दै गर्दा नेपालको पर्यटन क्षेत्रको वृद्धि दर ऋणात्मक हुने निश्चित भइसकेको छ। कुल ग्राहस्थ उत्पादन जीडीपीमा महत्त्वपूर्ण योगदान गर्ने निर्माण, थोक तथा व्यापार उद्योग क्षेत्रमा अब धेरै कम आर्थिक क्रियाकलाप हुने निश्चित छ। हामी आफै पनि टिक्न सक्ने स्थिति बनेको छैन र हामीसँग आएको एउटा माल वस्तुहरू पनि एउटा स्टकमा रहेको छ र हामीले सधैँ उनीहरूलाई काम गरेर पनि दिइराख्ने स्थिति छैन। उत्पादन गरेको वस्तु बजारमा जान सक्ने माहौल बनिसकेको छैन। नेपालको वैदेशिक व्यापार, विदेशी लगानी तथा सहायता लगायत विषयमा झण्डै 80% हिस्सा ओगटेका भारत र चीनमा हुने आर्थिक गतिविधि र नेपालको लकडाउन अवधिले यहाँको अर्थतन्त्रको क्षति निश्चित भएको विज्ञ बताउँछन्। कुल गार्हस्थ उत्पादनमा जुन नोक्सानी भएको छ, जुन वृद्धिमा नोक्सानी भएको छ र जीवनको पक्ष र मानिसको आवत मात्रै होइन, सम्पूर्ण अर्थतन्त्र नै लकडाउन भएको छ। अल्पकालीन उपाय अन्तर्गत सरकारले उद्योग व्यवसाय क्षेत्रमा केही प्रोत्साहन र सहुलियतका कार्यक्रम ल्याइसकेको छ। तिनमा केही समस्या देखिए सुधार गर्ने र कुल ग्राहस्थ उत्पादनमा 27% योगदान गर्ने कृषि क्षेत्रमा क्षति कम गर्ने उपाय आवश्यक रहेको विश्लेषण समेत हुँदै आएको छ। साथै औद्योगिक क्षेत्रलाई पनि विशेष प्याकेज ल्याउनु पर्ने उद्योगीले बताउँदै आएका छन्। अरू जुन चुनौतीहरू आएका थिएन त्यसबाट चाहिँ हामी एउटा भी शेप रिकभरी भएका थियौँ। भनेपछि यो चुनौती सिद्धेपछि एकैचोटि रिकभर पनि भएका थियौँ। भूकम्पपछि पनि हाम्रो उदाहरणहरू हेर्नुहुन्छ भने हामी एकैचोटि रिकभर पनि भएका थियौँ र हामी 9-10% आर्थिक वृद्धि दरमा पनि गएका थियौँ। तर यो पालि जसरी मैले भने एउटा अन्तर्राष्ट्रिय रूपमा पनि भएको र अर्को धेरै क्षेत्रहरू चाहिँ तुरन्तै इम्प्रुभ गर्न सक्ने या तुरन्तै लकडाउन सिद्धेपछि पनि त्यसको व्यापार पहिला जस्तै हुने सम्भावना चाहिँ देखिएको छैन। अन्तर्राष्ट्रिय मुद्रा कोष IMF, विश्व बैंक, एसियाली विकास बैंक ADB-ले फरक अनुमान गर्दै 2.5 देखि बढीमा 4.3% हाराहारीमा नेपालको आर्थिक वृद्धि दर हुने अनुमान गरिसकेका छन्। यस्तो अवस्थामा आर्थिक क्षति न्यूनीकरणका उपाय खोज्न जरुरी देखिएको छ। यो हो टेलिभिजनका लागि दिपेश घिमिरेको रिपोर्ट। हामीसँग अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले भारतमा भइरहेको कोरोना भाइरस विरुद्धको लडाई भारतीय जनताले नेतृत्व गरिरहेको बताएका छन्। उनले मासिक रूपमा सहभागिता जनाउने एक कार्यक्रममा बोल्दै विशाल भारतमा यस्तो लडाई धेरै कठिन भएको पनि उल्लेख गरेका छन्। लडाईमा जनताका विभिन्न समूह र प्रशासनले आम नागरिकलाई सघाइरहेको प्रधानमन्त्री मोदीको भनाइ थियो। कोरोना भाइरससँगै आफू गरिबीको विरुद्धमा पनि लडेर देश विकास गर्नुपर्नेमा उनले जोड दिए।
आज बसेको मन्त्री परिषदको बैठकले 10 दिन यो लकडाउन फेरि पनि थपेको छ। 10 दिन चाहिँ अब लकडाउन लम्ब्याउने भनेर निर्णय गरेको छ। भर्खरै यो समाचार हामीलाई प्राप्त भएको हो। अन्तर्राष्ट्रिय समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। पर्साको 2 जनामा कोरोना संक्रमण पुष्टि, संक्रमितको संख्या 52 पुग्यो। आज 4 जना निको भई घर फर्किए। जनता समाजवादीका नेता अपहरणको उजुरी प्रहरीले लिन मानेन। जसपाको दर्ता रोक्न निर्वाचन आयोगमा उजुरी। नेपालको राजनीतिमा नैतिकता हराएको भन्दै नेतादेखि नागरिकसम्मको चिन्ता, सत्तामा पुग्ने साधन मात्र बनेको टिप्पणी। कोरोनाले थलिएको अर्थतन्त्र बचाउन थप नीतिगत व्यवस्था गर्दै राष्ट्र बैंक। ब्याजमा सहुलियत, प्रभावित क्षेत्रलाई विशेष राहत। र कोरोना विरुद्धको लडाई जनताले नेतृत्व गरिरहेको भारतीय प्रधानमन्त्री मोदीको भनाई, गरिबी विरुद्ध लड्नुपर्ने चुनौती रहेको प्रतिक्रिया। हवस् त यो हो समाचार अहिलेलाई सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि यो हो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।